राधा मेरी स्वामिनी, मेरा राधा को दास, जन्म जन्म मोहे दीजिए श्री वृंदावन। यसको अर्थ यो मात्र होइन कि त्यो वृन्दावन भन्ने ठाउँमा गएर बस्नु अर्थ मात्र लिएको होइन, कतिजना गएर बस्नु, तर जहाँ बसे पनि मेरो छातीमा सदा सर्वदा श्री वृन्दावनको चस्का आइरहेको छ, त्यो आशीर्वाद पर्छ। जहाँ रहूँ मेरो कर्मले मलाई जहाँ डोर्याओस्, हुन त म मेरो जीवन ती बिताउन सके त हो भाग्य, होइन भने पनि मेरो कर्मले मलाई जहाँ डोर्याउँछ प्रभु, मैले गरेका कर्मले मलाई जहाँ लडभिड गराउन लान्छ, तर जहाँ बसे पनि मेरो छातीमा त्यो वृन्दावनको श्री कृष्णचन्द्रको, राधा रानीको, गोपाल गोपीको जुन विशुद्ध भावना हो त्यो सदा सर्वदा मेरो छातीमा दिइराख्छ। यो राधा मेरी स्वामी, मेरा राधा को दास, कहिले भन्न सकिन्छ? हामी त अरू लेखिदिएको कुरा भन्ने मात्र हो, मैले मेरो स्वामिनी राधा हो भनेर निर्णय गर्ने कहिले हो? मेरो स्वामिनी केवल राधाजी हुनुहुन्छ यो निर्णय गर्ने कहिले भयो? अभिनय स्वरूप नै होस्, यो सखी बन्दा सखा भाव जागृति गर्दाखेरि रामले बिस्तारै भगवानको नाम लिँदाखेरि हजुरलाई एउटा आनन्द अनुभूति हुन्छ, साक्षात भगवानको स्वरूप नै त्यही आनन्द। यो युगको लागि भगवानले आफ्नो विशुद्ध नाम छोडेर गएको छ। अहिले भगवान स्वयं सवारी भएर चार हाततिर सवारी भएर दर्शन दिँदैन, त्यो अपेक्षा त हामीले गर्नुपर्छ। तर भगवानको नाम लिँदाखेरि जुन आनन्दको अनुभूति हुन्छ, साक्षात भगवानको स्वरूप देखिन्छ। यो तुलना, यो आनन्दको तुलना संसारी अरू आनन्दसँग हुनै सक्दैन। हुन्छ भने हामीले भगवानको नाम लिएको कुनै सार्थकता भएकै छैन, हामीले नाम लिन सकेकै छैन। त्यसर्थ रामको कृपा बढोस् कि भगवानको नाममा जुन आनन्द अनुभूति प्राप्त हुन्छ त्यसको अगाडि अरू संसारी सम्झन सक्ने भावना जागृत होस्। एक रमाइलो उपाख्यान हजुरलाई सुनाउने अनुमति चाहन्छु। आज 1207औं नारायण महायज्ञ राम लगायत सारैजना हाम्रा हुनुहुन्थ्यो। उहाँहरूले यो नसम्झिनु होला कि उहाँहरू हुनुहुन्न, उहाँहरूको पार्थिव शरीर नभए तापनि यो जति यो जगमग छ, यो जति आनन्दको प्राप्त छ, यो उहाँकै कृपा प्रसाद हो। उहाँहरू पार्थिव शरीर नभए पनि, उहाँहरू हाम्रो अगाडि नभए तापनि झट्ट हेर्दाखेरि हरेक पल हरेक क्षण उहाँहरूको आशीर्वाद, उहाँहरूको कृपाले नै यो सम्पन्न भइरहेको जुन उहाँहरूको अथक प्रयास। अहिले हामी झस्किन्छौँ कतै हामीले हाम्रो बाटो बिर्सेर, कतै हामीले आफ्नो यो 80 वर्षदेखिको जुन अथक प्रयास हो, राम लगायत उहाँका भाइहरू, उहाँका अनन्य भक्तहरू, हजारौँको रगत पसिनाले जुन एउटा राजमार्ग बनेको छ, कतै हामी यो राजमार्गबाट विचलित हुन्छौँ कि कतै कतै हामी झस्किन्छौँ। त्यसैले हामी साह्रै विचार गर्नुपर्छ कि उहाँहरूको अथक विचार गर्नुहोस् त, माइलोको साइलोको हजुरबा लगायतका असङ्ख्य रिठाबाजे कति भक्तहरू नाम लिएर साध्य नै छैन। कति भक्तहरूले एउटा आलु पोलेको घरमा जनार्दन अहिले भन्छ श्यामकुटीमा राम तपस्या गरेर बस्नु भएको थियो अरे, गुरु तपस्या त्यसै हुँदैन भनेर माटो त्यो वृन्दावनको बालु हालेर रोटी पऱ्यो। अहिले हाम्रो एउटा दाँतमा एउटा बालु आयो भने हामी ढुङ्गा परेछ भन्छौँ। एउटा सानो उदाहरण मात्र, पूर्व मेची पश्चिम महाकाली मात्र होइन, विश्वका धेरै कुरामा उहाँले त्यो गरेको जुन दुःखबाट सृजना भएको एउटा जुन एउटा तत्त्व छ, यो तत्त्व दिन दुगुना रात दुगुना विकसित हुँदै जाओस्। यी मेरो हजुरप्रति आभार आस्था छ, आभार अनुरोध छ, यो अवश्य पुरा हुन्छ। यो महायज्ञलाई हामीले त्यही रूपमा लिएका छौँ। आज हाम्रो जीवनजी परिवारले जुन नारायण महायज्ञको आयोजना गर्यो, त्यो रामदूतको अभियानमा अर्थात् रामदूतले थाली बसेको जुन अभियान हो, त्यो अभियानको एउटा पिताको रूपमा हामीले स्वीकार गर्छौँ।
एउटै हो। राम्रो एउटा विशाल घरको निर्माण, एउटा विशाल छाताको निर्माण गरेको छ। उनीहरूले त अनुभूति गरेका थिए संसारमा सबभन्दा ठुलो स्वामी हाम्रै हुनुहुन्छ। हाम्रो स्वामीले जुन किसिमको अधिकार हामीलाई दिएर पठाइबसेको छ त्यसमा हामी कहिले पनि खाली हात फर्कनु पर्दैन, यो भावनाले अजामिलले लिन गएका थिए। त्यो प्रसङ्ग त हजुरहरूलाई थाहा नै छ। जब अजामिलले यमदूतहरूलाई देख्यो, त्यो अवस्थामा त्रसित भएर आफ्नो कान्छो छोराको नाम नारायण पुकार्यो। त्यसपछि विष्णुका पार्षदहरू आएर जुन किसिमकोबाट त्यहाँ रक्षा भयो, त्यो प्रसङ्ग हजुरहरूलाई थाहा नै छ। तत्पश्चात जब त्यो घटना घटिसकेपछि यमदूतमा यमराजका दूतहरू खाली हात फर्किनुभयो र आफ्नो मालिकको अगाडि गएर सम्पूर्ण घटनाहरूलाई इतिश्री विस्तार गर्दै हुनुहुन्छ। हे प्रभु, हामीले त हजुर नै सर्वस्व भन्ठानेका थियौँ, हामीले त हजुरमाथि कोही छैन भन्ठानेका थियौँ। आज एउटा अत्यन्त दुर्लभ घटना घट्यो प्रभु। यमराजलाई सम्पूर्ण कुरा थाहा, यमराजलाई सम्पूर्ण कुरा थाहा भइसकेको थियो। त्यो पनि अबुझ तरिकाले के भयो बाबुहरू, के घटना घट्यो आज भन। अब यमराजका किङ्करहरू यमराजप्रति जुन कुरा बयान गर्नुहुन्छ, किङ्करद्वारा सुनियता, किङ्करद्वारा सुनियता को सब जानुपर्ने स्थान हाम्रो लक्षित व्यक्तिमा कुनै त्रुटि थिएन। हामी गयौँ, हामीले देख्न साथै त्यो चिच्याको त्यसको मुखमा एउटा यस्तो किसिमको त्रसित भावना थियो, त्यसले 4 अक्षरको नाम बोल्यो। त्यसले अपरसाठी एउटा अत्यन्त मिठो, अत्यन्त हामीले जीवनमा कहिले सुन्न नपाएको एउटा नाम बोल्यो प्रभु। यमराज भन्नुहोस् के बोल्यो, मलाई सुनाऊ न। यमराजले आफ्नो दूतहरूको मुखबाट आफ्नो मालिकको नाम सुन्ने जान। प्रभु, जब त्यसले हामीलाई देख्यो, त्यसले 4 अक्षरको नाम बोल्यो। के बोल्यो? नारायण। जब यो घटना यमराजले सुनिबक्स्यो, आफ्ना किङ्करप्रति आज्ञा हुन्छ, भन्छन् आफ्ना किङ्करलाई, भन्छन् आफ्ना किङ्करलाई, हरिको सम्झिपा, हरिको सम्झिपा, परछ भन्दा प्रभु त्यो जसका, परछ भन्दा प्रभु त्यो जसका। यमराजले जीवन, अजामिलले जीवनभर पाप गर्यो, अन्तिममा नारायणको नाम आइहाल्यो नि। यमराजको त, अजामिलको त कहीँ न कहीँ संस्कार हुन सक्छ। अजामिलले त कुन कृपा प्रसादद्वारा आफ्नो कान्छो छोराको नाम नारायण राख्ने सौभाग्य पायो। अहिले त त्यो पनि हामीले बिर्सेक्यौँ। अहिले त टिङ्कु फिङ्कु हाम्रो छोराछोरीको नाम 10 वर्ष अगाडि कुकुरको नाम हुन्थ्यो, अहिले हाम्रो छोराछोरी नारायणको नाम राख्नु त हाम्रो लाज पो हुन्छ। अब त हामीले तर्सेर छोराको नाम पुकार्यो भने पनि अर्कैतिर पुग्छ त्यो टेलिफोन। विचार गरौँ। यसैले आजैबाट हरिको नामको अभ्यास सुरु गरौँ। त्यसैले आफ्ना परिवारजनको नाम भगवानको लीला अनुसार राख्ने कोसिस गरौँ। आजदेखि हरिनामको अभ्यास गरौँ। जसरी मानव जीवनमा हामी अरू काम गर्दाखेरि हामीलाई के नगरेको जस्तो अनुभूति हुन्छ, हरिनामलाई हामीले जीवनको अभिन्न अङ्ग बनाउने मुखमा आउँछ न, तपाईँ त गाह्रै छ। पहिला सरी छन्, पहिला सरी सब बन्धनमै छन्, पहिला सरी सब बन्धनमै छन्, परछम
जुन सकाम धर्मको पथमा हामी अविलम्बित छौँ, जुन यसो गर्दा यो पाइन्छ भन्ने एउटा सानो स्वार्थको पछाडि लागेको जुन सांसारिक धर्मप्रति हामी अविलम्बित छौँ, यो धर्मलाई यमराजजीले इङ्गित गर्न खोजिबसेको होइन। यमराजजीले इङ्गित गर्न खोजिबसेको धर्म त्यो हो जुन धर्मको प्रवर्तक भगवान श्री कृष्ण स्वयं भएको छ। यमराजले उद्धृत गर्न खोजिबसेको धर्ममा कुनै ठुलो कुनै सानो, यो मेरो सम्प्रदाय, यो फलानु सम्प्रदाय, यो संकीर्ण भावना छ। श्रीमद् भागवत धर्म भगवान श्री कृष्णद्वारा विचरित, जसमा केवल श्री कृष्ण जगद्गुरु भइबक्सिन्छ। कृष्णं वन्दे जगद्गुरु, भगवान श्री कृष्णलाई जगद्गुरु सम्झेर जुन प्रथम स्कन्धको द्वितीय अध्यायमा पनि आउँछ, सुधीजी आज्ञा आउँछ, हरिको पदमा भक्ति गर्नु हो जनको एउटा वास्तवता। मानव जीवनको सर्वोच्च उपलब्धि हो हरिभक्ति। हाम्रो जीवन केवल हरिभक्तिको लागि प्राप्त हो, अरू यो संसारिक कुरा गर्न परे पनि केवल जीवन बचाउनु मात्र हो। ये मेरा कीर्तन हो, धर्मको मूल स्वरूप नै हरिभक्ति हो। हरिभक्तिको लागि पहिलो सोपान हो हरिनाम। हरिनाम, हरिकथा, हरिलीला, हरिभक्त। जब यो सम्पूर्ण कुरालाई अंगीकार गर्न सकिन्छ तब मात्र हरिभक्ति प्राप्त हुन्छ। मलाई भक्ति लाग्यो, म भक्ति भएँ, यो भनेर भक्ति प्राप्त हुँदैन। जब हरिनाम नै आफ्नो जीवन स्वरूप बन्न खोज्छ तब मात्र हरिभक्ति जागा हुन्छ। भक्ति जगत की हुन आमाओ मोक्ष प्रदान। जब कुम्भकर्णजीलाई रावणले उठायो, हजारौं यत्न गर्यो रावणले, हजारौं यत्नबाट नलागेर अन्तिम यत्न गर्यो। जब कुम्भकर्णजी उठ्यो, कुम्भकर्ण आसन हुन्छ। मैले त पहिले भनेको थिएँ, तिमीले मानेनौ दाजु, सीता राम काल हुन्, सीता काली। मैले पहिले नै भनेको थिएँ, तिमीले टेरेनौ। भित्र मनमा त लागेको छ, किन टेर्दै थिए दाइले? रामको हातबाट उद्धार हुन लागेको छ।
स्वर्गको राज्य चाहिएको ब्रह्म मेरो दाइलाई अनि भन्नुहुन्छ हे दाइ ठिक छ म गएर लड्छु तर मेरो एउटा बिन्ती स्वीकार भक्ति जगत की हुन् आमा औ मोक्ष प्रदायिनी हामी सम्पूर्ण प्राणी मात्रको आमा हुन् भक्ति आमा मात्र हैन मानव जीवनको सर्वोच्च लक्ष्य मोक्षको पथ प्रदर्शक पनि आमा नै हुनुहुन्छ भक्ति आमा भक्ति जगत की हुन आमा मोक्ष प्रदायिनी नगरे नगरे छैछ सबै गरे न भए भक्ति नगरे भक्ति छैन भने सम्पूर्ण कुरा गरेर पनि नगरेको समान छ धर्म यही हो जनको वास्तव धर्म यही हो जनको वास्तव हरिमा छातीमा रहेको कृष्णलाई देखेर सम्पूर्ण प्राणी मात्रलाई कल्याण कामना गर्नु हरिमय बन्नु मानव जीवनको सर्वोच्च उपलब्धि हो नाम लिँदैमा हे राजा फर्केर आयो कत्रो इज्जत गयो अब बताइबस्छु हामी कहाँ कहाँ जाउँ कहाँ नजाउँ ताकि हामीलाई फेरि फेरि फर्कन खाली हात फर्कन त्यो कुरा लिकन अजामिललाई प्रसङ्गबाट फर्केर आएका किङ्करहरूलाई यमराज जवाफ दिनुहुन्छ बिर्सिकन पनि पाउन हालु बिर्सिकन पनि पाउन हालु जहाँ छ हरि जहाँ छ हरि कीर्तन जहाँ छ हे मेरा दुधो बिहान जाऊ तिम्रो के मेरो के कसैको पनि कालको समर्थ छैन हेर जो हरि कीर्तन विमुख छ मानिस जो हरि कीर्तन विमुख छ मानिस जो छ विषयमा ज्ञानी नामधारीहरू जो हुन् तर हरिनाम लिन्नन् भने तिनीहरूलाई कठार समुद्रले ल्याउनु हरिसँग जोड्दै ल्याउनु हरिसँग जोड्दै विषयाना प्रभुको महिमा देखी जान
जरा उखेलेन भने जति उठार्नुहोस् त्यति उम्रिन्छ। हामी भन्छौँ यो रुखको जरी निकाल्न पाए त आनन्द हुन्थ्यो, लड्ने डर हुँदैन थियो। अनेकौँ अनन्त कोटि जन्मको जुन पापको पखेडा आयो छातीभित्र जमट भएर बसेको छ, त्यसको जरा उखेल्नको लागि समर्थवान चिज छ त केवल हरिनाम संकीर्तन। जरै पापको उखेल्न सक्ने, जरै पापको उखेल्न सक्ने नाम छ सर्वोत्तम, नाम छ सर्वोत्तम, हरिनाम छ सर्वोत्तम। यसबाटै कल्याण जगतको, यसबाटै कल्याण जगतको हुनेछ गणकी। गाडाका गाडा दही मात्रै हामी दही मात्दाखेरि फलानुको घरमा त कस्तो राम्रो थियो, फलानुको छोरीले त कस्तो राम्रो ठाउँमा बिहा गरिछ, फलानु त खत्तमै रहेछ। हामीले कुरा यसरी गर्छौँ भने उनीहरू कृष्णले त आज फलानु ठाउँमा दही चोरेछ, कृष्णले त फलानु चिज गरेछ। हरेक समय कृष्ण कुरा काट्नु त नन्दको छोराको कुरा काटौँ न, कुरा काटौँ त बर्साने वालीको कुरा काटौँ न। 96 गर्दा गर्दा एक दिन त सुन्नेमा फस्छ। त्यसैले मेरो हजुरसँग विनम्र प्रार्थना छ, जसरी हामी कटर गाड्दाखेरि हातमा चोक लाग्छ भने तेल लगाउँछौँ, किन? जब चोक लाग्छ एकछिनको दुःख बिसाउन तेल खोज्ने रकट छ। यो त साधारण कटरको कुरा हो। यो जीवनमा यदि हामीले काम्य कर्मलाई मात्र प्रश्रय दियौँ भने यो छातीमा त्यो चोक लाग्छ, व्यवहारिक चोक। त्यो चोक जन्मभन्दा जन्म हजारौँ जन्मसम्म जान्छ। त्यसैले राम नाम रूपी तेल, कृष्ण नाम रूपी तेल लगाएर यदि व्यवहारमा लाग्यौँ भने सांसारिक चोकले छुन सक्दैन, सक्दैन। त्यसैले हजुरसँग मेरो विनम्र प्रार्थना छ, आशीर्वाद बख्सियोस्। हामी त रामगुरुको अभियानका सेवक मात्र, यो सेवा जीवन पर्यन्त नछुटोस्, यो सेवा हाम्रो जीवनमा कहिले पनि नछुटोस्। यो आशीर्वाद गुरु त केवल राम हुनुहुन्छ। हामी कोही अरू हजुरले गुरु भनिदिनुहुन्छ साह्रै दुःख हुन्छ। गुरु होइन, हाम्रा त भाइ छोरा एउटा सानो ठाउँमा राखिदिनुहोस्, हामीलाई त्यो नै सर्वोपरि हुनेछ। त मेरो विनम्र प्रार्थना के छ भने 7 दिनको यज्ञ गरिहालेँ मैले, केही धन सम्पत्ति पनि खर्च भयो, यो होइन, यो त सुरुवात। तपाईँलाई एउटा सबैजना बसेर हजुरलाई भोलिदेखि यस्तै नारायण महायज्ञ 7 बाटोमा सुरु हुँदैछ। उहाँहरू जानुहुन्न, हाम्रो केशव बाबुहरू आउनुभएको छ, उहाँको टोलीले भनेर कक्षाले आग्रह गर्नुहुन्छ।
फेरि सबै आउँदैन Tazu, Tazu, ayo dah. Sorry,